माई सेकेंड टीचर प्रेजेंस माई डिजिटल नेपाल माई इमेजिनेशन टाइटल स्पोन्सर माई सेकेंड टीचर बैंकिंग पार्टनर एनआईसी एशिया पेमेंट पार्टनर प्रभुपे नॉलेज पार्टनर एसीसीए टेक्नोलॉजी पार्टनर ह्यूज मेसिन्स नेपाल सपोर्टिंग पार्टनर संचार तथा सूचना प्रविधि मंत्रालय नेपाल दूरसंचार प्राधिकरण नेपाल उद्योग वाणिज्य महासंघ ज्ञान महासंघ प्याप्सन ऑर्गेनाइज्ड बाय लिविंग विद आईसीटी माई सेकेंड टीचर मेरो डिजिटल नेपाल मेरो परिकल्पना कार्यक्रमको छनौट प्रक्रिया सुरु। कोरोना महामारीको कारणले अहिले अधिकांश विद्यार्थीहरू घरबाटै अध्ययन गरिरहेका छन्। डिजिटल प्रविधिको विस्तारले वैकल्पिक सिकाइको क्रम पनि बढ्दो क्रममा रहेको छ। यसै बीचमा कक्षा 12 वा 19 वर्षसम्मका विद्यार्थीहरूको लागि लक्षित मेरो डिजिटल नेपाल मेरो परिकल्पना प्रतियोगिताको छनौट प्रक्रिया सुरु भएको छ। माई सेकेन्ड टिचरको मुख्य सहकार्यमा लिभिङ विथ आइसिटीले आयोजना गरेको यस कार्यक्रममा 350 बढीको सोच तथा परिकल्पना प्राप्त भएको थियो। असार 1 गतेदेखि 31 गतेसम्म खुल्ला गरिएको आवेदनमा देशभरिका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। मेरो डिजिटल नेपाल मेरो परिकल्पना कार्यक्रमको सिलसिलामा साउन 1 गते छनौट समितिको पहिलो मिटिङ सञ्चालन भएको थियो। विभिन्न 11 विशिष्ट व्यक्तिहरूको छनौट समितिले साउन अन्तिमसम्म उत्कृष्ट सोच तथा परिकल्पनाहरू छनौट गर्ने तयारी रहेको आयोजकले जनाएको छ। छनौट समितिको संयोजकमा पूर्व सहसचिव तथा नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत डिजिटल नेपाल उपसमितिका संयोजक वीरेन्द्र मिश्र हुनुहुन्छ। यसै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका उपसचिव इन्द्र मैनाली नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक ओम प्रकाश महतो वुमन इन आइटीका अध्यक्ष गुणकेश्वरी प्रधान छनौट समितिमा रहनु भएको छ। यसै गरी क्यान महासङ्घका महासचिव नारायण थापा नलेज म्यानेजमेन्ट स्पेसियलिस्ट हिमपाल श्रेष्ठ नाफिजका अध्यक्ष तथा राइजिङ नेपालका मोड ढकाल प्याप्सनका केन्द्रीय सङ्गीता सिलवाल एजुसञ्जालका प्रमुख बिजनेस अफिसर राजन कोइराला लेखक बिना हिताङ तामाङ र मिडिया पर्सन तथा रञ्जना लिपिका अभियन्ता सुनिता डङ्गोल रहनु भएको छ। माई सेकेन्ड टिचरले मुख्य प्रायोजन गरेको कार्यक्रममा एनआइसी एसिया बैङ्क बैङ्किङ पार्टनर प्रभुपे पेमेन्ट पार्टनर एसिसिए नलेज पार्टनर र फ्युज मेसिन्स टेक्नोलोजी पार्टनर रहेका छन्। यसै गरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालय नेपाल दूरसञ्चार प्राधिकरण एफएनसिसिआई क्यान महासङ्घ सहयोगी संस्थाको रूपमा रहेका छन्। मेरो डिजिटल नेपाल मेरो परिकल्पना कार्यक्रमको पुरस्कार वितरण भदौ 4 गते आयोजना हुनेछ। उत्कृष्ट 6 विजेताले 25,000 1,00,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। यस कार्यक्रमले प्रतियोगिताबाट आएका नयाँ पुस्ताको सोच र भावनालाई कदर गर्दै भोलिको समृद्ध डिजिटल नेपाल बनाउन सरकार र सरकारवालालाई पनि ध्यानाकर्षण गराउने आयोजकको विश्वास रहेको छ।